आशा इच्छा अभिलाषा यी अज्ञानका अन्धकारमा मानिस यसरी दौडिरहन्छ यसको लक्ष्य यसको गन्तव्य कहिले पनि उसले फेला पार्दैन केवल तडपिरहन्छ दौडिरहन्छ भौतिक सुविधाको लागि यसपछि यो यसपछि यो यसपछि यो कि यो कहिल्यै पुरा हुन्छ फेरि यता सम्पत्ति सङ्ग्रहको लागि यति फेरि यति फेरि यति यसको पनि कहीँ सीमा छ कहीँ पनि छैन यी अज्ञानका अन्धकार हुन् आशा इच्छा अभिलाषा जेसुकै भनौँ यसभन्दा मुक्त जीवन पनि छ फेरि तर हामी यो अन्धकारभन्दा बाहिर जाने चेष्टा नै गर्दैनौँ र जब मृत्युको लागि हामी बिस्तारमा पर्छौँ तब बोली छँदासम्म त यो सम्पत्ति मेरो हो यसको यो ल्याइदे भन्न सक्दासम्म त्यो मेरै हो ल त्यसपछि हाम्रो बोली पनि बन्द भयो भने अब त्यो सङ्ग्रह कसको अब त्यो सम्पत्ति कसको अब ते संतान को हो अब त्यहाँ सन्तानको लुच्छाचोड सुरु हुन्छ अत जीवनको प्राप्तिको लागि यो आशा इच्छा अभिलाषाको अन्धकारभन्दा बाहिर उज्यालो पनि छ ज्ञानको उज्यालो पनि छ हामीले जानेर ज्ञानसहित के हो आवश्यकता भनेर हामीले आर्जन गऱ्यौँ भने बल्ल त्यो सम्पत्ति हुन्छ शुद्ध सम्पत्ति आफ्नो सम्पत्ति